नमः कणाद गौतमादिभ्यस्तर्क विद्या संप्रदाय कर्तृभ्यो वंश ऋषिभ्यो महद्भ्यो गुरुभ्यः। दर्शन शास्त्र प्रति जिज्ञासा राख्ने हजुरहरूलाई यस श्रृङ्खलामा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। आउनुहोस् अबको बसाइमा न्याय सिद्धान्त मुक्तावलीको चिन्तन गरौँ। पण्डितवर विश्वनाथ पञ्चानन भट्टाचार्यले न्यायका कठिन शब्दहरूलाई साना साना परिच्छेद गर्दै सम्झाउनको लागि ग्रन्थ लेख्नुभयो, जसको नाम भाषा परिच्छेद दिनुभयो। भाषा भनेको न्यायको कठिन भाषालाई, परिच्छेद भनेको सानो सानो बनाएर सम्झाएको हुनाले त्यो ग्रन्थको नाम भाषा परिच्छेद रह्यो। त्यो भाषा परिच्छेदलाई उहाँले आर्या अनुष्टुप आदि छन्दमा लेख्नु भएको छ, अतः त्यसलाई कारिकावली पनि भनिन्छ। कारिका भनेको क्रि धातुमा णुबुल प्रत्यय गरेर प्रत्यस्थात्कात इत्यादि सूत्रद्वारा इत्तो गरियो र टाप आदि गरियो भने कारिका शब्द बन्दछ। त्यसको अर्थ कोशकार गर्नुहुन्छ। कारिकातु स्वल्पवृत्तौ बहोरर्थस्य सूचनी, अर्थात् कारिका त्यसलाई भन्दछन् थोरै शब्दद्वारा धेरै अर्थलाई बताउँदछ भने विवरण श्लोक व्याख्या गर्ने श्लोकलाई कारिका भनिन्छ। त्यसको आवली भनेको पंक्ति भएको हुनाले यसलाई कारिकावली नामद्वारा पनि जानिन्छ। त्यो भाषा परिच्छेद अर्थात् कारिकावली नामक ग्रन्थमाथि राजीव नामक शिष्यमाथि कृपा गरेर अथवा राजीव लोचन भगवानको कृपाले गर्दा सोपज्ञ टीका अर्थात् आफैले टीका लेख्नुभयो, जसको नाम दिनुभयो न्याय सिद्धान्त मुक्तावली। अब यो न्याय सिद्धान्त मुक्तावलीको शाब्दिक अर्थलाई बुझ्दछौँ। न्याय भनेको नियमेन ईयते यो व्युत्पत्ति गर्दै आधुनिक व्यक्तिहरूले नियमयुक्त व्यवहारलाई न्याय भन्दछन्। अतः न्यायालय, न्यायकर्ता आदि शब्द प्रयोग हुन्छ भने अन्यत्र जस्तै अर्थमा पनि न्याय शब्दको प्रयोग हुन्छ। जस्तै बीजाङ्कुरन न्याय, देहली दीपन न्याय, बीजाङ्कुर जस्तै देहली दीप झैँ, यस्तो अर्थ बताउनको लागि पनि न्याय शब्दको प्रयोग हुन्छ भने यहाँको न्याय शब्द पारिभाषिक हो। तसर्थ यो न्याय शब्दको व्युत्पत्ति स्वयं भाष्यकारले पनि गर्नुभएको छ, वार्तिककारले पनि गर्नुभएको छ, अन्य विद्वानहरूले पनि न्याय शब्दको व्युत्पत्ति गर्नुभएको छ। नियते गम्यते परमात्मा सामीप्यम प्राप्यते येन स इति न्याय, अर्थात् जसले परमात्माको नजिक पुर्याउँदछ अर्थात् परमात्मा जस्तै दुखाभाववाला बनाउँदछ त्यसलाई भनिन्छ न्याय। अथवा नियते प्राप्यते वस्तुसिद्धि अनेन इति न्याय, जसद्वारा वस्तुको सिद्धि हुन्छ। प्रमाणै अर्थ परीक्षणम न्याय पनि भन्दछौँ। प्रमाणहरूद्वारा वस्तुको जहाँ परीक्षा लिइन्छ त्यसलाई न्याय भनिन्छ। अथवा जहाँ प्रतिज्ञा, हेतु, उदाहरण, उपनय, निगमन यी पाँचवटा वाक्यको प्रयोग गर्दै यथार्थ वस्तुको ज्ञान गराइन्छ त्यसलाई न्याय भनिन्छ। न्यायस्य सिद्धान्त इति न्याय सिद्धान्त। तो न्यायमा प्रतिपादित जो सिद्धान्त शब्दमा सिद्ध शब्द आएको छ, त्यसको अर्थ हुन्छ वादी प्रतिवादीभ्याम निर्णितः, अर्थात् कुनै पनि वस्तुको निर्णय गर्ने बेलामा एउटा पूर्व पक्ष हुन्छ, एउटा उत्तर पक्ष हुन्छ, एउटा वादी हुन्छ, एउटा प्रतिवादी हुन्छ, एउटा शंका गर्नेवाला हुन्छ, एउटा उत्तर दिनेवाला हुन्छ। तिनी वादी प्रतिवादीले मन्थन गरिरहँदा जो पदार्थ निर्णित हुन्छ
त्यसलाई भन्दछन् सिद्ध। वादीले पनि स्वीकार गरेको, प्रतिवादीले पनि स्वीकार गरेको निर्णयलाई सिद्ध भनिन्छ। अन्त अर्थात् अर्थ, वादी र प्रतिवादीले निर्णित गरेको जो अर्थ छ त्यसलाई यहाँ सिद्धान्त भनिएको छ। अनि त्यो सिद्धान्तलाई मुक्ता भनेको मोतीको रूपमा प्रतिपादन गरिएको छ। जसरी मोती शुद्ध हुन्छ त्यस्तै प्रकारले यो न्यायका सिद्धान्त पनि वाद र प्रतिवाद रूपी निघर्षण छेदन ताप ताडनै, घर्षण छेदन ताप ताडनद्वारा सुन झैँ शुद्ध बनेको हुन्छ। तसर्थ यसलाई मुक्ताको उपमा दिइयो। अथवा सामान्य जलको थोपा पनि विशिष्ट ठाउँमा पर्यो भने त्यो मोती बन्दछ। तन्मौक्तिकम जायते। त्यस्तै प्रकारले सामान्य विषयको पनि हामी चिन्तन मनन गर्यौं भने मोती जस्तै विशेष अर्थलाई बताउँदछ। तसर्थ यसलाई पनि मोती भनियो। अथवा जसरी मुक्ता धारण गरेपछि व्यक्ति सुशोभित हुन्छ, राम्रो लाग्दछ, त्यस्तै प्रकारले जसले न्यायका सिद्धान्तलाई धारण गरेको छ त्यो व्यक्ति पनि राम्रो हुन्छ, सभामा शोभा दिन्छ। तसर्थ यो न्याय सिद्धान्तलाई मुक्ता भनियो। अब त्यो मुक्ताको आवली भनेको पंक्ति, जसरी मोतीहरूलाई धागोमा हालेर गुथिरहँदा मोतीको पंक्ति लस्कर बन्दछ, एक पछि अर्को, अर्को पछि अर्को। त्यस्तै प्रकारले यहाँ न्याय सिद्धान्त रूपी मुक्ताका पंक्तिहरू छन्। पहिलो पंक्ति भयो नूतन जलधर रूपजय गोपवधूटी दुकुल चौराय तस्मै कृष्णाय नमः संसारमयी रुहस्य बीजाय। अर्को पंक्ति भयो द्रव्यम गुणस्तथा कर्म सामान्यम सविशेषकम इत्यादि प्रकारले कारिकावलीका पंक्ति भए। त्यस्तै प्रकारले मुक्तावली टीकाका पंक्तिहरू पनि छन्। तिनीलाई मोतीको आवली जस्तै आवली भएको हुनाले यसलाई पनि आवली भनिन्छ। न्यायस्य सिद्धान्त इति न्याय सिद्धान्त ताएव मुक्ता तासाम आवली इव आवली यत्र सा। न्याय सिद्धान्त मुक्तावली जहाँ न्याय द्वारा प्रतिपादित सिद्धांत रूपी मुक्ता मोतीहरूको पंक्ति जस्तै पंक्ति छ, त्यो ग्रन्थको नाम हो न्याय सिद्धान्त मुक्तावली। तसर्थ यो ग्रन्थ भाषा परिच्छेद नामले नि प्रसिद्ध छ र कारिकावली नामद्वारा पनि प्रसिद्ध छ र त्यसको टीका न्याय सिद्धान्त मुक्तावली भएको हुनाले र त्यसको प्राधान्य भएको हुनाले हामी कारिकावली सहित टीकाको नाम नै न्याय सिद्धान्त मुक्तावली भनेर भन्ने गर्दछौं। अब यो न्याय सिद्धान्त मुक्तावली न्याय दर्शन र वैशेषिक दर्शनको समष्टि रूप हो। जसरी न्याय दर्शनको पहिलो ग्रन्थ तर्कभाषा, वैशेषिक दर्शनको पहिलो ग्रन्थ मानव मनोहर, ती दुई दर्शनलाई मिलाएर तर्क संग्रह लेखिएको थियो। त्यस्तै प्रकारले न्याय दर्शन र वैशेषिक दर्शन यी दुवै दर्शनलाई मिलाएर न्याय सिद्धान्त मुक्तावली ग्रन्थ लेखिएको हो। न्याय दर्शन भनेको जहाँ तर्क वितर्कद्वारा पदार्थलाई सम्झाइन्छ। तसर्थ यो दर्शनको उत्पत्ति सृष्टि हुनुभन्दा पूर्व नै वेदमा उपनिषदमा पनि तर्क र वितर्कको माध्यमद्वारा पदार्थलाई सम्झाएको पाइन्छ। गार्गी र याज्ञवल्क्यको, आरुणी र श्वेतकेतुको प्रसङ्ग कसले पो भुल्न सक्दछ र। तसर्थ यो सृष्टि हुनुभन्दा पूर्व नै न्याय दर्शनको उत्पत्ति भएको थियो। मानवको बुद्धि विकासको साथसाथै
तर्क र वितर्कद्वारा पदार्थलाई प्रतिपादन गर्ने पद्धतिको उत्पत्ति भइसकेको थियो। तथापि भगवानले महर्षि गौतम बनेर हाम्रै मिथिलामा आविर्भाव भएर त्यो तर्क र वितर्कको प्रणालीलाई न्यायसूत्रको रचना गरेर एउटा व्यवस्थित गर्नुभयो र प्रामाणिकता दिनुभयो। उनी महर्षि गौतम पदार्थको अत्यधिक चिन्तन गर्नुहुन्थ्यो। दिनभरि पदार्थको चिन्तन गर्दै गर्दै हिँड्नुहुन्थ्यो। कहिले खाल्टोमा पर्नुहुन्थ्यो, कहिले कहाँ पर्नुहुन्थ्यो। अनि ब्रह्माजीले पाउमा आँखा दिएको हुनाले उहाँलाई अक्षपाद अथवा अक्षचरण पनि भनिन्छ। महाभारत पुराण आदिमा उहाँलाई मेधातिथि भनेर सम्मान गरेको पाइन्छ। उहाँले न्यायसूत्रको रचना गर्दै तर्क वितर्कको प्रणालीलाई व्यवस्थित बनाउनु भयो। महर्षि गौतमको आविर्भाव त्रेता युगमा नै भएको थियो यस्तो कल्पना गर्दछन्। भगवान श्रीराम जङ्गल जाने बेलामा जङ्गल जानबाट रोक्नको लागि वशिष्ठ आदि सबै विद्वानहरूले महर्षि गौतमलाई बोलाउनु भयो। अनि महर्षि गौतमले भन्नुहुन्छ, हे राम, तपाईँ अवच्छेदका अवच्छिन्नेन जङ्गल जान चाहनुहुन्छ कि सामानाधिकरणेन जान चाहनुहुन्छ? यदि अवच्छेदका अवच्छिन्नेन अर्थात् सम्पूर्ण वन जान चाहनुहुन्छ भने सम्भव छैन। यदि सामानाधिकरणेन जङ्गल जान चाहनुहुन्छ भने त्यो जङ्गल यहीँ छ, तसर्थ नजानुहोस् भन्दा भगवान निरुत्तर हुनुभयो। र अगाडि हाँस्दै भन्नुहुन्छ, य पठेत गौतमीं विद्यां नहि शान्तिम अवाप्नुयात् अस्तु। कलियुगमा नै उहाँको अवतार भए तापनि कहिले हो भनेर निर्णय गर्न सक्दैनौँ, तसर्थ हामीहरू ईसा पूर्व नै भएको थियो भनेर जवाब दिन्छौँ। त्यसपछि ठुलो कालक्रम बितिसकेपछि त्यो न्यायसूत्रमाथि महर्षि वात्स्यायनले भाष्य लेख्नुभयो। त्यो भाष्यमाथि उद्योतकरले वार्तिक लेख्नुभयो। त्यो वार्तिकमाथि वाचस्पति मिश्रले तात्पर्य टीका लेख्नुभयो। त्यो तात्पर्य टीकामाथि उदयनाचार्यले परिशुद्धि लेख्नुभयो। त्यो परिशुद्धिमाथि वर्धमानले परिशुद्धि टीका लेख्नुभयो। त्यसलाई हामीहरू न्याय निबन्ध प्रकाश भन्दछौँ। अनि त्यो न्याय निबन्ध प्रकाशमाथि फेरि पद्मनाथले न्याय निबन्ध प्रकाश टीका लेख्नुभयो। यसरी यसको धारा चल्दै आयो। न्यायसूत्रमाथि अरू पनि टीका लेखिए। न्याय सिद्धान्त मुक्तावलीकार विश्वनाथले न्यायसूत्र वृत्ति लेख्नुभयो। नागेशजीले न्यायसूत्र वृत्ति लेख्नुभयो। जयन्तजीले वृत्ति लेख्नुभयो जसलाई हामीले न्याय मञ्जरी भन्दछौँ। महादेव भट्टले न्यायसूत्र वृत्ति लेख्नुभयो जसलाई हामीले मितभाषिणी भन्दछौँ। राधा मोहनले न्यायसूत्र वृत्ति लेख्नुभयो जसलाई न्यायसूत्र विवरण पनि भनिन्छ। मुकुन्द दासले पनि लेख्नुभयो। चन्द्र नारायणले पनि लेख्नुभयो। अभय तिलकले पनि लेख्नुभयो जसलाई न्यायवृत्ति पनि भन्दछौँ हामी। अनि वाचस्पति मिश्रले पनि लेख्नुभयो जसलाई हामी न्यायसूत्रोद्धार पनि भन्दछौँ। यसरी धेरै टीकाहरूद्वारा यी ग्रन्थहरू कति बलिया छन् यो देखाउनको लागि मैले यहाँ टीकाहरूको निरूपण गरेँ। जति मलाई याद थिए यस्ता टीका कयौँ लेखिएका छन्। उदयनाचार्यले ईश्वर सिद्ध गर्नको लागि न्याय कुसुमाञ्जली लेख्नुभएको छ। त्यसमा सोपज्ञ आफैले टीका गर्नुभयो। त्यो टीकामाथि वर्धमानले प्रकाश लेख्नुभयो। रुचिदत्तले मकरन्द लेख्नुभयो। गुणानन्दले विवेक लेख्नुभयो। गोपीनाथले विकास लेख्नुभयो। जयरामले विवरण लेख्नुभयो। वरदराज र चन्द्रनारायणले पनि पृथक पृथक टीका लेख्नुभएको छ। यस्ता अनेक ग्रन्थहरू लेखिए। उनै उदयनाचार्यको बौद्ध धिक्कार अर्थात् आत्मतत्त्व विवेकमा पनि वर्धमान हरिदास आदिले टीका लेख्नुभएको छ। यस्ता टीका प्रतिकाहरू धेरै भएका छन्। वरदराजको तार्किक रक्षा भन्ने पुस्तकमा नृसिंह ठाकुरले प्रकाशिका, विनायक भट्टले न्यायकौमुदी, मल्लिनाथले निष्कण्टक नामक टीका लेख्नुभयो। त्यसपछि हाम्रा गङ्गेशोपाध्यायको पालो आयो। उहाँले तत्त्वचिन्तामणि लेख्नुभयो।
त्यसमा पनि धेरै टीका भएका छन्। मलाई सबै त याद छैनन्, जति याद छन् ती सुनाउँछु हजुरहरूलाई। सार्वभौम वासुदेवले टीका लेख्नु भएको छ। पक्षधर मिश्रले तत्त्वाल्लोक लेख्नु भएको छ। हनुमानले हनुमदीय टीका लेख्नु भएको छ। तर्क चूडामणिले मणिप्रकाश लेख्नु भएको छ। रघुनाथ तर्कशिरोमणिले तत्त्वदिदिति लेख्नु भएको छ। अब त्यो तत्त्वदिदितिमा जगदीशले जागदीशी लेख्नुभयो, गदाधरले गादाधरी लेख्नुभयो, मथुरानाथले माथुरी लेख्नुभयो, भवानन्दले भवानन्दी लेख्नुभयो, शङ्करले मयूख टीका लेख्नु भएको छ। अब त्यो जागदीशीमा शङ्कर मिश्रले र गादाधरीमा रघुनाथ शास्त्रीले पनि टीका लेख्नु भएको छ। यसरी न्यायशास्त्रको अत्यधिक प्रचार र प्रसार भइरह्यो। टीकाहरूमा उपटीकाहरूद्वारा अनन्त ग्रन्थहरूद्वारा सुसज्जित यो न्याय दर्शन छ। यो न्याय दर्शनको सार तत्त्व निकाल्दै र वैशेषिक दर्शन भनेको साधर्म्य र वैधर्म्य आदि प्रक्रियाद्वारा पदार्थलाई विभक्त गरेर सम्झाउने दर्शनलाई वैशेषिक दर्शन भन्दछन्। अथवा विशेष नामक पदार्थलाई विशेष प्रकारले विशेषता दिएको हुनाले त्यसलाई वैशेषिक दर्शन भन्दछन्। त्यो कणाद महर्षिले लेख्नु भएको हो। कण कण बिनेर उन्छ वृत्तिले साधना गर्दै लेख्नु भएको थियो। तसर्थ उनीलाई कणाद पनि भनिन्छ, कणभुक पनि भनिन्छ, कणभक्ष पनि भनिन्छ। दिनभरि साधना गर्नुहुन्थ्यो अनि व्यापारीले व्यापार गरेर घर गइसकेपछि व्यापार गर्दा खसेका दानाहरूलाई सङ्ग्रह गरेर आफ्नो जीविका चलाउनुहुन्थ्यो। तसर्थ रातमा अर्थात् उल्लु वृत्तिले साधना गर्दै लेखेको हुनाले यो दर्शनलाई औलुक दर्शन पनि भनिन्छ। अथवा भगवानले कणादलाई उलुक पक्षी भनेर उपदेश दिनुभएको थियो। तसर्थ यो वैशेषिक दर्शनलाई औलुक दर्शन पनि भनिन्छ। वास्तवमा यसको नाम पदार्थ विज्ञान शास्त्र हो। यो नामद्वारा पनि प्रसिद्ध छ। त्यसमा प्रशस्त पादाचार्यले भाष्य लेख्नुभयो अनि वार्तिक आदि हुँदै धेरै टीका टिप्पणीहरू भए भने त्यो वैशेषिक दर्शनमा दशानन रावणले पनि भाष्य लेखेका छन्। महर्षि भारद्वाजले त्यो भाष्यमाथि वार्तिक लेख्नुभयो अनि रत्नकोश आदि धेरै टीकाकारहरूले त्यसलाई टीकाहरू गर्नुभएको छ। रावणकृत भाष्य आदि जो परम्परा छ त्यसको आलोचना पनि गर्नेछौँ। यति धेरै समृद्ध न्याय दर्शन र वैशेषिक दर्शनको निचोड निकालेर विश्वनाथ पञ्चानन भट्टाचार्यले न्याय सिद्धान्त मुक्तावली नामक ग्रन्थ लेख्नुभयो। अब ग्रन्थकर्ता विश्वनाथ पञ्चानन भट्टाचार्यको जीवनी हेरौँ। भारतको बङ्गाल भन्ने ठाउँमा उत्पन्न हुनुभएका विश्वनाथ पञ्चानन भट्टाचार्य, उहाँको बुवाको नाम विद्यानिवास भट्टाचार्य थियो। उहाँले दानकाण्ड भन्ने पुस्तक लेख्नु भएको छ भनेर महामहोपाध्याय हरप्रसाद शास्त्रीले नेपाली ग्रन्थ सूची भन्ने पुस्तकको भूमिकामा लेख्नु भएको छ। उहाँको हजुरबाको नाम थियो रत्नाकर विद्या वाचस्पति। बङ्गालमा ब्राह्मणहरूको थर हुन्छ भट्टाचार्य, तसर्थ उहाँलाई भट्टाचार्य भनियो। अथवा प्राचीन परम्परामा शास्त्री पढ्दै गरेकालाई देव, आचार्य पढ्दै गरेकालाई भट्ट, ती आचार्यलाई पनि पढाउन सक्ने व्यक्ति भयो भने त्यसलाई भट्टाचार्य भनिन्थ्यो। नेपालमा आचार्य भने जस्तै उहाँलाई भट्टाचार्य भनियो। पञ्चानन भनिन्छ। पञ्च भनेको पाँच, आनन भनेको मोक्ष जसको, अर्थात् सिंह अगाडि बढ्न थाल्यो भने मेरा दुश्मन त छैनन् भनेर चार दिशामा हेर्दछ अनि मलाई कसैले चुनौती त दिएको छैन भनेर आकाशतिर हेर्दछ। शेरलाई पकड्नु पर्यो भने शेर जहाँ छ त्यो सुतिरहेको बेलामा त्यसलाई घेरेर बुट्टाको माथि एउटा सेतो कपडा लपेटिन्छ अनि शेरले उठ्ने बित्तिकै पाँचतिर हेर्ने भएको हुनाले चारतिर हेर्दछ अनि माथि पनि हेर्यो भने कपडा देख्दछ।
अनि त्यो कपडा देखेपछि आफ्नो चुनौती मान्दछ, म जानी भए यसलाई नागेर जान्छु, नत्र भने जाँदै जान्न भनेर। तर धेरै माथि हुन्छ, नागेर जान सक्दैन, अनि त्यही बन्धन हुन्छ, त्यही बेलामा आएर त्यसलाई समात्दछन्। यसरी सिंहले पाँचतिर हेरेर हिँड्दछ। त्यस्तै प्रकारले हाम्रो वैदिक परम्परा र आफूलाई शास्त्रार्थमा बचाउनको लागि अत्यधिक चतुर भएको हुनाले उहाँलाई पञ्चानन पनि भनिन्छ। अब विश्वनाथ शब्दको व्युत्पत्ति गर्नुभन्दा रूढ मान्दा ठिक हुन्छ, अतः उहाँको नाम विश्वनाथ थियो भने उहाँलाई काशीका विद्वानहरूले महामहोपाध्याय उपाधि दिएका थिए। एउटा उपाध्याय हुन्छ राम्रो पढाउने, अनि महोपाध्याय हुन्छ, त्योभन्दा पनि श्रेष्ठ भयो भने त्यसलाई महामहोपाध्याय भन्दछन्। अतः उहाँको नाम भयो महामहोपाध्याय श्रीमद् विश्वनाथ पञ्चानन भट्टाचार्य। उहाँका भाइहरू रुद्र, न्याय वाचस्पति र नारायण भट्टाचार्य जस्ता प्रकाण्ड विद्वान हुनुहुन्थ्यो भने उहाँको जेठो बुवा वासुदेव सार्वभौम हुनुहुन्थ्यो। वासुदेव सार्वभौमका शिष्य तत्त्वदिदिकार रघुनाथ शिरोमणि, स्मृति तत्त्वकार रघुनन्दन भट्टाचार्य, कसले पो जान्दैन र श्री गौराङ्ग महाप्रभुलाई। अनि महातान्त्रिक कृष्णानन्द पनि वासुदेव सार्वभौमका शिष्य हुनुहुन्थ्यो। यस्ता विद्वानको कुल परम्परामा हुर्किनु भएका विश्वनाथले धेरै पुस्तकहरू लेख्नु भएको छ। यो कारिकावली जसलाई भाषा परिच्छेद भन्दछौँ, त्यसको माथि न्याय सिद्धान्त मुक्तावली जसको हामीले अध्ययन गर्दैछौँ, मांस तत्त्व विवेक, न्यायसूत्र वृत्ति, सुवर्थ तत्त्वालोक, न्यायतन्त्र बोधिनी, पिङ्गल प्रकाश, अद्वैत सिद्धान्तलाई परास्त गर्दै लेखेको भेद सिद्धि त अत्यधिक प्रसिद्ध छ। यति धेरै ग्रन्थ लेख्नुभएका विश्वनाथ पञ्चानन भट्टाचार्यले न्यायसूत्र वृत्तिको पछाडि अन्तिममा न्यायसूत्र वृत्ति लेखेको समय बताउनु भएको छ। रसबाण तिथौ सकेन्द्र काले भन्दै, मैले पुरा श्लोक त याद छैन, कहीँ उपलब्ध भयो भने म स्क्रिनमा लेखिदिनेछु। अर्थात् 1556 उहाँले न्यायसूत्र वृत्ति लेख्नु भएको थियो भनेर आफैले लेख्नु भएको छ। कतिपय विद्वानहरूले अरू घटनाक्रमहरूलाई हेर्दा यो श्लोकलाई प्रक्षिप्त मान्दै 17औं शताब्दीको पूर्वार्धमा उहाँको जन्म समय मान्दछन्। अस्तु, यसरी मैले न्याय सिद्धान्त मुक्तावलीको व्यापकता बताउनको लागि न्याय दर्शन वैशेषिक दर्शनको अलिकति परम्परा बताएँ र विश्वनाथ पञ्चानन भट्टाचार्यको विद्वान कुल परम्परालाई बताएँ। उहाँद्वारा लेखित न्याय सिद्धान्त मुक्तावलीको हामी अब आरम्भ गर्दैछौँ। कुनै पनि कामको आरम्भ गर्दा तीनटा चीज हुनुपर्दछ: इष्ट साधनता ज्ञान, कृति साध्यता ज्ञान, बलवत् अनिष्ठान अनुबन्धित्व ज्ञान। इष्ट साधनता ज्ञान भनेको जुन पदार्थ हामीले पाउन खोजेका छौँ त्यो पाउन खोजेको पदार्थ यो न्याय सिद्धान्त मुक्तावलीले दिन्छ कि दिँदैन भन्ने ज्ञान हुनुपर्दछ। अनि बल्ल हाम्रो न्याय सिद्धान्त मुक्तावलीमा प्रवेश हुन्छ। हामी आफूलाई जान्न चाहन्छौँ भने, दर्शनशास्त्रको अभिरुचि छ भने, दर्शनशास्त्रमा प्रवेश चाहनुहुन्छ भने सबैको कुञ्जी स्वरूप यो न्याय सिद्धान्त मुक्तावली हामी सबैको उपकारक हुन्छ। तसर्थ इष्ट साधनता ज्ञान पनि छ। अर्को कृति साध्यता ज्ञान, मेरो सामर्थ्यद्वारा, मेरो प्रयासद्वारा यसलाई मैले पाउन सक्छु कि सक्दिनँ भन्ने ज्ञान हुनुपर्दछ। तर्क संग्रह र लघु सिद्धान्त कौमुदी लागेको छ भने न्याय सिद्धान्त मुक्तावली राम्रोसँग बुझ्न सकिन्छ,
तपाईहरूको लागि यो न्याय सिद्धान्त मुक्तावली हो, अर्थात् त्यसमा कृति साध्यता ज्ञान पनि छ। अनि बलवत् अनिष्टान अनुबन्धित्व ज्ञान भनेको थोरै लाभ त दिन्छ, ठुलो क्षति बनाउँदछ भने त्यस्तो काममा पनि प्रवृत्ति हुँदैन। तर न्याय सिद्धान्त मुक्तावलीले लाभ मात्रै गराउँदछ, कुनै पनि बलवत्तर विघ्न अर्थात् अनिष्टलाई दिँदैन। तसर्थ यी तीनटै ज्ञान भएको हुनाले न्याय सिद्धान्त मुक्तावलीमा हामी प्रवेश गर्न सकिन्छ। प्रवृत्तौ त्रीणि कारणानि भनेर मैले तर्क सङ्ग्रहको भिडियोमा यसको पदकृत्य सहित विस्तारपूर्वक सम्झाएको छु। तर्क सङ्ग्रहको 1 नम्बरको भिडियो अन्तिमतिर हेरिदिनु होला। अब यसपछि मङ्गलाचरणको पालो आउँछ, किनकि वेदले स्वयं भन्दछ ग्रन्थादौ ग्रन्थमध्ये ग्रन्थान्ते च मङ्गलमाचरेत्, विघ्न ध्वंस कामो मङ्गलमाचरेत्, समाप्ति कामो मङ्गलमाचरेत्। महाभाष्यकार पनि भन्नुहुन्छ मङ्गलादीनि मङ्गलमध्यानि मङ्गलान्तानि च शास्त्राणि प्रथन्ते, वीरपुरुषाणि भवन्ति आयुष्मत् पुरुषाणि च अध्येतारश्च वृद्धियुक्ता यथा स्युः। तसर्थ अब मूलकार मङ्गलाचरण गर्नुहुन्छ, पहिला कारिकावलीमा गर्नुहुन्छ, त्यसको चिन्तन गर्दछौँ। नूतन जलधर रुचये गोपवधूटी दुकुल चौराय, तस्मै कृष्णाय नमः संसार महिरुहस्य बीजाय। गुरु उच्चारण भएपछि उच्चारण हुनुपर्दछ, यस्तो विधि छ। तसर्थ मैले एकचोटि उच्चारण गरेँ, अब साथसाथमा उच्चारण गरौँ। नूतन जलधर रुचये गोपवधूटी दुकुल चौराय, तस्मै कृष्णाय नमः संसार महिरुहस्य बीजाय। सामान्य अर्थ, नूतन जलधरको जस्तो रुचि भनेको वर्ण छ जसको, जस्तो नयाँ मेघ हुन्छ त्यस्तै कालो कालो भगवान श्रीकृष्ण हुनुहुन्छ। अथवा नयाँ मेघले ग्रीष्म ऋतुमा आतपित प्राणीहरूको ताप शान्त गर्न चाहन्छ, त्यस्तै प्रकारले भगवानले आफ्नो भक्तहरूको ताप शान्त गर्न चाहनुहुन्छ। गोपवधूटी दुकुल चौराय, गोपवधूटी भनेको पत्नीहरूको आफ्नो स्वरूपलाई ढाक्ने जो अज्ञान छ, त्यो अज्ञान रूपी कपडालाई हटाइदिनु हुने। तस्मै अर्थात् सर्वजन प्रसिद्धाय, सबैले जान्नुहुने। कृष्णाय, कृष्ण नाम भएका भगवान श्रीकृष्णलाई नमः भनेको नमस्कार गर्दछु। फेरि ती भगवान कस्तो हुनुहुन्छ? संसार महिरुहस्य बीजाय, अर्थात् संसार रूपी वृक्षको बीज भनेको निमित्त कारण हुनुहुन्छ। यस्ता भगवानलाई मैले नमस्कार गर्दछु। यसको विशेष चिन्तन हामी मुक्तावलीको मङ्गलाचरण सकेर गर्नेछौँ। आज सामान्य अर्थ बताएँ। अब यो मङ्गलाचरण गरिरहँदा मङ्गलाचरणमा 4वटा चिज हुनुपर्दछ। विषयश्चाधिकारी च, सम्बन्धश्च प्रयोजनम, बिनानुबन्धम ग्रन्थादौ मङ्गलम नैव शस्यते। विषय, प्रयोजन, सम्बन्ध, अधिकारीको वर्णन हुनुपर्दछ। मैले यसको विशद चिन्तन तर्क सङ्ग्रहको 2 नम्बरको भिडियोमा गरेको छु, हजुरहरूले त्यहीँ गएर हेर्न सक्नुहुन्छ। यद्यपि ग्रन्थकारले नै मङ्गलाचरणको विषयमा ठुलो चिन्तन गर्नुहुन्छ, तथापि हामी अब मङ्गलाचरणको लक्षण बनाउँदछौँ। मैले तर्क सङ्ग्रहमा हजुरहरूलाई इष्टदेव स्मरणत्वम मङ्गलस्य लक्षणम भनेर सानो लक्षण बनाएको थिएँ। इष्टदेवको स्मरण गर्नु, हाम्रो इष्टदेव शिव भए पनि भयो, विष्णु भए पनि भयो, हनुमान भए पनि भयो, भगवती भए पनि भयो, उनको हामीले यदि स्मरण गर्दछौँ भने त्यसैलाई मङ्गलाचरण भनिन्छ। भने अब मुक्तावलीमा अलि भिन्न प्रकारको लक्षण बनाउने प्रचलन छ, म पनि बनाउँदछु। विघ्न भिन्नत्वे सति विघ्न ध्वंस प्रतिबन्धका भाव भिन्नत्वे सति विघ्न ध्वंसा साधारण कारणत्वम मङ्गलस्य लक्षणम। यहाँ अन्तिम दल छ, विघ्न ध्वंसा साधारण कारणत्वम। मङ्गलाचरण गर्ने हो भने विघ्न ध्वंस हुन्छ, तसर्थ विघ्न ध्वंसको लागि असाधारण कारण मङ्गलाचरण भयो।
विघ्न ध्वंसको लागि साधारण कारण ईशस्त ज्ञान यत्नेच्छा कालो दृष्टम दिगेवच प्रागभाव प्रतिबन्धका भावो कार्य साधारणा स्मृता। यो श्लोकमा प्रतिपादित साधारण कारण हुन्छन् भने विघ्न ध्वंसको लागि असाधारण कारण मङ्गल हुन्छ। अनि त्यो मङ्गल विघ्न भिन्न पनि हो, अनि विघ्न ध्वंसको लागि प्रतिबन्धका भाव पनि होइन। तसर्थ विघ्न भिन्नत्व पनि गयो, विघ्न ध्वंस प्रतिबन्धका भाव भिन्नत्व पनि गयो, विघ्न ध्वंस असाधारण कारणत्व पनि गएको हुनाले लक्षण समन्वय भयो। यसरी हामीहरूले मङ्गलाचरणको लक्षण गऱ्यौँ। आज यति नै गरौँ। मङ्गलाचरणको विषयमा अर्को श्रृङ्खलामा पनि चिन्तन गर्नेछु। हरि ओम तत्सत।